soldini ma ne usi mai. Quello ci capiterà. धेरै छैन 19 किलोमिटर को दूरी में छम रूपा गांव पाली का हेलो कता बाट जाने हो बोलताल बाट जाने के कता बोलताल भनेको आनी हामी दमौली पुग्छम कि नाइ त पुग्दैन म अब के था आउने बेला चाहिँ त्यता बाट आउँला के ओके ए हामी पुलमा आइपुग्यौँ अब खोला बर्खरै खोलै छैन यार भाइ सुख एउटा कुरा पानी परे छैन भोक लाग्यो कतै गएर खाजन खाउँला ओके जङ्गलको बिचमा आइपुगेका छौँ हाम्रा साथीभाइहरू पछाडि पछाडि नै छन् माथि आउँदै छन् भाइ र म सबैभन्दा अगाडि जङ्गलको बिचमा छौँ छिट्टै नै पुग्नेछौँ भन्ने आशामा छ किनभने बाटो राम्रो छ हामी गोठालो गाई चाहिँ लमजुङ घले गाउँ हिँडेको हो तर सबैजना छैन हामी धेरै सम्झेका छौँ छुटेकाहरूलाई हामीले जाम भनेकै हो उहाँहरूको कामको व्यस्तताले गर्दाखेरि आउन पाउनु भएन हामी माफी पनि दिन्छौँ स्टेप बाई स्टेप खेतको साइज डिजाइन के सिधै होला मेरो हालत देख्न सक्नुहुन्छ ए
को एक ही घर वाले एक ही परिस्थिति में इस बात का मैं अपने आना काम होते हैं इस तो बात का इस तो दामिसा अब ये खोला पानी रही जा पूल पानी रही जा यहाँ हमी चाय पानी को यहाँ गर्मी बको बेला मत तला गौर नौ ना पानी सत्सम खोला पानी सब पड़ रही जाए अब ये तो ऑफ रोड शुरू हुआ है दोस्त बेसी सहर आइपुग्यौँ अब यहाँबाट हाम्रो घलेगाउँको यात्रा सुरु हुनेछ तपाईँहरूको बाइक स्कुटर कन्डिसनमा राख्न चाहनुहुन्छ नि आउनु आउनु त आउनु भयो हुन्छ बेसी सहरको मान्छेहरू पाँच पनि बज्छ चार पनि बज्छ दुई पनि बज्छ ल जाम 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 साथीहरू हामीहरू बेसी सहरबाट माथि छरिसकेका छन् उकालोको बाटो अब यस्तो अफरोडै होला नर्मल्ली माथिसम्मलाई अहिले अघिसम्म चाहिँ भाइ र म अगरी हिरो भएको थिएँ अहिले चाहिँ लास्टमा परेछौँ हामी दुईजना कति हाई मात्रै हो नि अरूलाई चान्स दिएको लडिन्छ ल अहिले चाहिँ हामीहरू माथि उकालो ठरिसकेका छौँ तल बेसी सहरबाट अनि अब चाहिँ डाइरेक्ट बाटो कस्तो छ हेर्दै लड्दै पर्दै जाने होला पानी नपरेको राम्रो हुन्थ्यो बाटो एकदम अफ रोड छ है बिस्तारै बिस्तारै हतार गर्ने नै आस्ते आस्ते यस्तो छ यस्तो छ हाम्रो हालत राम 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 भाइको राइड चाहिँ ओपी खतरा अफ रोड या पिच रोड दामी इनर्जी सकियो बाटो चाहिँ लास्टै ठुल्ठुलो ढुङ्गाहरू रहेछ लास्टै ओपर अफ रोड छ यहाँ चाहिँ हामीहरू चाहिँ यहाँ अब यस्तै हुन्छ होला हामीलाई छोडेर जानेहरू हामीलाई छोड्ने भनेर नि थर्काइदिन्छु म त फेरि है गाडीमा एकजनालाई थर्काएँ एउटा फुच्चीलाई टाउको हात निकाल्न तर त्यो निकाल्न हुन्न क्या त्यो फुच्ची लास्टमा बसेर पुरा हात दिँदै नाचिराख्ने यो त लङ घलेकोतिर त कस्तो बाटो लाग्यो मलाई म भ्यू भ्यू खिच्छु है अब साथीहरू म भ्यू खिच्छु ल हेर्नुहोस् तपाईँहरूले नि भ्यू बेसी सहरभन्दा अलिकति थोरै माथिबाटको भ्यू यो चाहिँ बाटो छ यस्तो तर हामीले हार मानेका छैनौँ हिँडिरहेकै छ हामीहरू चाहिँ भएर कालो माटो रहेछ यता त झर्ना सानो तिनो झर्ना है झर्ना झर्ना आइपुग्यौँ है हामी साथीहरू झर्नामा आइपुग्यौँ भले गाउँतिरको यता चाहिँ जीव रसाइरहेको है भेत्तबाट है पानी हौ बाटो बन्दै रहेछ यता चाहिँ
घना जङ्गल, यो रात त राति हिँड्दा त डर लाग्छ त यार है। धन्यवाद तपाईँहरूलाई, वेलकम टु घलेगाउँ। किन के भयो के भयो चलाउन दिएको त फुटाले फुटिहाल्यो आफ्नो घोडा नि फुटाल्यो। ल खोइ देखाऊ त लाएछ। ओ माय गॉड, कसरी चला देऊ त उहाँदेखि दसैँ दसला छ यार। मैले चाहिँ चस्मा हराउने, इयरफोन हराउने, चस्मा हराउने, कान्छी लडेर घाइते हुने। हामीहरू चाहिँ घले गाउँ आइपुग्यौँ, फाइनल्ली घले गाउँ आइपुग्यौँ, तर चाहिँ घाइते भयौँ। अरू चाहिँ लिन आउनु भयो अनि त्यही भएर जाँदैछौँ हामीहरू चाहिँ अलि माथि पट्टि। अमर भाइ शुभयात्रा है, तिमीलाई हामी काठमाडौँ पुर्याउन आएको है, तिमीलाई तिमी विदेश गयो जस्तै देखेछौ। धेरै धेरै धन्यवाद हजुरहरूलाई मलाई यहाँ त छन् आउनु भएकोमा। बिन्दु मिस, अमर भाइलाई अमर भाइको पहिरन हेर्दा पक्का विदेश जान छोड्न आयो जस्तो भएन त? म विदेश जाने अब एक महिना। हाय बिन्दु मिस, स्वागत छ तपाईँलाई मेरो ब्लगमा। बिहानदेखि अहिलेसम्म भर्खर सुसु आयो भनेदेखि अहिले भर्खर प्रस्ताव हुनुभएको छ तपाईँ। अनि आजको घाइते मान्छे ऊ चाहिँ खुट्टा काट्यो, स्कुटी उसको स्कुटी भत्कियो होइन, स्कुटी भाँचियो हो न। वेलकम टु यिनीहरूको घर, हाम्रो घर हो यो पहिलाको। ए ल ठिक छ भाइ, मेरो राइडर ड्राइभर मेरो राइडर लड्यो नि बिचरा है, केही ड्राइभर ठिक छ, केही छैन। यात्रा चाहिँ रमाइलो भयो हाम्रो चाहिँ, अफ रोडिङ थियो होइन लास्टै है भाइ, होइन तर अफ रोड भए पनि त्यो ढुङ्गा एडभेन्चर भयो कोदोको रक्सीको बास्न आइसक्यो है, तर मैले खाएन है फेरि। ठिक छ गुरु सिक्नेस नजाँदा एडमिसन हुनुभएको ग्रुपहरू छुट्नु भएको छ। खान्न होइन क्या भुवन भएर मैले हो यो ग्रुपमा उस नगरेको, हामीले खाएको त थिएन तर हामी चाहिँ चेस चाहिँ मात्रै गरेको है भाइ। खै कहाँ छ चापी सासुबाको कसम
गाह्रो भएछ दिदी बेलुका खाना घटाउनको लागि चाहिँ होइन रोजगार एप्लिकेसन चाहिँ तिनजना यता जानु लेडिज टोली चाहिँ ल हेलो भनिदिनुहोस् है ए हुन्छ थ्याङ्क यू के छ भन्नुहोस् तपाईँ लागेछ कि नै एकदम हामी थापा तपाईँको नाम मेरो नाम बिन्दु थापा सम्राट सम्राट दाइ हेलो भनिदिनुहोस् हेलो हाम्रो अम्मा त है उहाँ चाहिँ हाम्रो दिदी ब्लगर दिदी भाइले लास्टै हजुर ऊ दर्शकहरू उता गइसक्यो त दर्शकहरूलाई देखाउनु पर्यो तिमी भरिया बनाउनु भएको मलाई घले कटेज बिन्दु मिस म त बोल्न नि सकेको छैन यहाँ चाहिँ स्पेसल रहेछ नि किनभने त्यहाँ गएर यसो फोटो सुटो हान्ने ट्रिपमा बस्ने खालको रहेछ नि त हो कुन त्यो हाम्रो गन्तव्य भनेको चाहिँ यही गाउँ हो होइन बाजु छाजलो हेलो आइपुग्यौँ हामी ओ बाजे यहाँ बोलाएको उता सुनिदो रहेछ यार तपाईँ गुरुङ भाषा सो फाइनल्ली हामीहरू चाहिँ अहिले घले गाउँ आइपुगिसक्यौँ हामीहरू चाहिँ होटेल घले गाउँ कटेजमा बसेका छौँ यहाँबाट देख्ने भ्यू चाहिँ राम्रो छ अनि रो हल चाहिँ हामी भित्र जान्छौँ रुम टुर डड्डामा चाहिँ के गर्नुभएको तपाईँ हेलो आउन मिल्छ होला ए तपाईँहरूको रुम त पिङ्क कलर रहेछ त सेम छ सही होला आइनामा चाहिँ अर्कै देखेछ ल यो चाहिँ तपाईँहरूको रुम तिनजनाको रुम अब ओके अनि यता चाहिँ दुईजनाको अनि एटेच बाथरुम म आएँ है यता चाहिँ हाम्रो कान्छी बिन्दु मिस यो चाहिँ हाम्रो रुम खोलिदिनु त तपाईँ जानु त बाहिरको भ्यू देखाइदिन् ट्याङ ट्याङ ए झ्याल खोलेको रहेछ बारी रहेछ सो अब चाहिँ हामीहरू फ्रेस हुन लागेछौँ बिचरा यिनी चाहिँ आज घाइते भयो है हो नरुनु आज एक दिन मैले कल गरेर आएको ल अब लुगा फेर्छ हामी अब फ्रेस हुन लागौँ सो अब एकछिनमा घाइतेको मान्छे धेरै सङ्घर्ष पछि बल्ल तल्ल आइपुग्यौँ अजय दोष अजय सम्राट मिस्टर सम्राट खै देखाउ त कता कहाँ थियौ भइज यहाँ बारबेक्यूको लागि रेडी हुँदैछ कोही यता फोटो खिच्दैछ अजयले हुक्का बनाउँदैछ हाम्रो कान्छी चाहिँ घाइते भयो रेस्टमा छिन् है फोटो फोटो फोटोम्यान फोटो के भन्छ अनि त्यही भनेको त नि फोटोग्राफर ल बिन्दु मिस मोडल बिन्दु मिस मोडल होटेल घले गाउँ कटेज
फोटोग्राफर हुक्का बनाउने मान्छे भाइ बहिनीहरू सब भाइ बहिनीहरू उहाँ चाहिँ भेनाजु ल ठिक छ उहाँको भ्यू सबै कुहिरो कुहिरो लागेको छ हो भ्यू त ल दिदीलाई लगाइदिउँ हेलो मेरो भाइ हेलो मेरो दिदी दिनभरिको मेरो ड्राइभर म चलाउँछु भन्दा नि नदिने फेरि है अब चाहिँ हामीहरू खाना खान लागेछौँ बाहिर पानी परेर चाहिँ सबैजना भित्र आयो अनि अर्कैको फोन लुगाइदिने हो र ठिक छ ला भन्छ लोकल कुखुराको मासुसँग भात खाना लाग्छन् हाम्रो कुरोमा हेर्नु नि सोल्टिने भनेपछि मन मिले त हामी तिनजना हामी चारजना एक कुन्ट बेडमा बस्यो ठाउँ नपुगेर उसलाई उहाँ राखिदिएको हामीले यहाँ आँटेन अनि त्यही भएर उसलाई उहाँ राखिदिएको बिजी हेर नि बिजी बढी त छैन बिचरा Good night, have a few dreams. Best long.